देशभरिको सरकारी जग्गा ल्याउँछु भनेर बोल्दाखेरि ढङ्ग पुऱ्याएर बोल्नु पर्दैन। देशभरिको सरकारी जग्गा मासी खानेलाई कोठाघरमा चाहिँ ल्याउँछु, गृह मन्त्रालयको काम हो। रविटा भने नछोड्नु भनेर नछोड्नु भनेको ठाउँमा बालनले त डोजर लिएर गएर भत्काइदिएको थियो त, त्यही त स्टे अर्डर लिएर आएर रोकेर बसेका छन्। अब निक्लेर आउँदाखेरि आइतबारै भनेर आउँछन् नि त। रविले यो पटक नगइदिया भए हुन्थ्यो, इस नमिसिया भए हुन्थ्यो, अब खोलेको फाइलको बाटो खड्गप्रसाद ओली कहाँ जाँदैन ल, हिजो त आर्जु कहाँ गयो, आर्जु कहाँबाट बालकिना कहाँबाट त्यहाँ रोक्नु पर्ने भयो ल। रवि लामी जानेको पार्टीले बहुमत ल्याउने भयो भने के काङ्ग्रेस एमालेहरूलाई रमाइलो लागेछ, खुसीको दिन हो। रविको पार्टी सिद्धिएन, उनीहरूको पार्टीले जित्ने हो। तिन महिनाभित्र केही गर्न भ्याइँदैन, गर्न खोज्दा खोज्दै सिद्ध्याइदिन्छन्। अर्को पटक चुनाव जाँदा दुईचोटि गृहमन्त्री हुँदा के गरौँ, रविले नराम्रो गर्ला भन्ने जनतालाई चिन्ता छ। अहिले रासोपाको 21 सिट, माओवादीको 32 सिट, यिनीहरूलाई त्यो त जोगिन्छ, यिनलाई जिम्मेवारी दिएर केही गर्न नदिए पछाडि मात्रै त्यो सकिन्छ। युनाइसी एसियाले जग प्राइम लोकेसनको जग्गा धितो राखे जस्तो राखे हो क्या प्रचण्डलाई, रवि लामी जाने र प्रचण्डलाई भने काङ्ग्रेस र एमाले प्राइम लोकेसनको जग्गालाई ऋण हालिदिए जस्तै हो। भनेको अहिलेको सत्ता गठबन्धनको पनि आयु छैन त्यसो भए, कसको आयो यो ढल्नलाई बनेको सरकार हो, यसपछि अर्को ढल्छ। तिन वर्ष कार्यकाल, कार्यकाल त के तिन वर्ष नि, नमरी बाँचे त 28 वर्ष त शेरबहादुरले खाइसक्यो त, खडे भएर ल्याङ्रे भा। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा हड जोर्ने तथा हाड कम्मर दुख्ने पूर्ण निको बनाउन सम्भव छ। ओके, दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि सामाजिक अभियन्ता अथवा आर्थिक अभियन्ता बोधराज नेपानेजी हुनुहुन्छ, उहाँसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ। उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? एकदम। तपाईँलाई ठिकै छ भन्नु पऱ्यो, तर देशको अवस्था अथवा देशको राजनीतिक अवस्था चाहिँ अलि फरक देखिँदैछ। भर्खरै नयाँ सत्ता समीकरण बन्यो, के हो खासमा यहाँको धारणा भन्न त तपाईँले धेरै ठाउँमा भनिसक्नु भएको छ। नियमित प्रक्रिया नै हो यो। यो दसैँ तिहार चाहिँ फिक्स डेटमा हुन्छ, नयाँ वर्ष फिक्स डेटमा हुन्छ, यो चाहिँ फरक फरक डेटमा कहिले हुन्छ भने ठ्याक्कै हुँदैन, तर हरेक साल मनाइन्छ यस्ता दिनहरू। प्रचण्डको 14 महिनामा 14 पटक मन्त्री परिषदको विस्तार भएको छ, पुनर्गठन विस्तार गरेर 14 पटक भएको छ भनेपछि यो परिवर्तनमध्येको यसपालि अलिक मास ठुलो परिवर्तन हो, त्यति हो। अहिलेको सत्ता गठबन्धन अझै अलिकति राम्रो सशक्त बनेको छ भन्ने कुराहरू आउँछ नि, कसलाई कसरी सुरु भएका दिन त जम्मै राम्रो गर्ने हो नि, अनि खाँदै खाँदै गए पछाडि पेट ढुसिँदै आए पछाडि जे पनि नमिठो भनेर हिँड्ने त हो नि, भएको त्यही होइन अहिलेसम्म। अहिलेको आवश्यकता होइन, यो के को आवश्यकता, देशको लागि हो, त्यो घटनाक्रमको लागि आवश्यक हो। कसलाई थाहा छ, संसार भन्नेहरूका लागि, सुन्नलाई कन्टेन्ट बनाउनका लागि, देश र राज्यको लागि होइन। कसरी भन्दै हुन्छ तपाईँ, अहिलेको सरकारले त यसलाई त अहिलेको जस्तो टिम चाहिँ अब खतरा टिम बन्यो, अब देशमा केही परिवर्तन हुन्छ भनेको छ तपाईँले, प्रतिगामी भन्नुहुन्छ, प्रतिगामी केपिओलीलाई टुङ्गो लगायो, अब देश लयमा चल्नेछ भने होइन, प्रलय बनाएर जोडिदियो त, अनि अस्ति अब वाम लोकतान्त्रिक गठबन्धन यसमा न वामपन्थीको अपहेलना हुन्छ न प्रजातन्त्रवादीको, यो देशमा प्रजातन्त्रवादी नै छन्, लोकतन्त्रवादी नै छन्, गणतन्त्र के वामपन्थीहरू पनि छन्, यी सबैको समग्र कल्याणका निम्ति हाम्रो वाम लोकतान्त्रिक गठबन्धन भनेर गए होइन, के हो 2000 सांसदलाई आलो पालो खाने ठाउँ मिल्यो होइन, अनि अहिले के फरक परिछ, काँग्रेस सत्ताबाट बाहिर निक्लियो, तपाईँले के फरक परिछ, हुँदा के गरेको थियो तपाईँले र जाँदा के भइछ तपाईँले, होइन काङ्ग्रेससँग गठबन्धन हुँदा सत्ता गठबन्धन भनेर समेत जुन किसिमको सत्ता बनेको थियो त्यसले प्रधानमन्त्री प्रचण्डलाई काम गर्न एकदमै सङ्कट भएको थियो, त्यसले गर्दा पनि यो गठबन्धन फुटिएको हो भन्ने कुराहरू आउँछ। के गर्न खोजिया चाहिँ के थियो अरे तपाईँलाई थाहा छ, होइन सरकारले त काम गराएको थियो नि त, के काम गरे, गाडी चढेर हिँडे, बट फाइलहरू खोल्दै हुन्छ, गाडी चढेर हिँडे, टुङ्गा पुगो, त्यही टुङ्गोमा नपुगेर त सत्ता गठबन्धन तोडियो, अनि अर्को चाहिँ खाली छ उतापट्टि चाहिँ टुङ्गो, उतापट्टि चाहिँ छैन, मूलबाट सबैको आँगना पुग्छ अरे भन्ने कुरो थाहा छ होइन हामीलाई, मूलबाट घर बनाइसकेपछि जोसुकैले बनाए पनि मूलबाट गए पछाडि जसका नि आँगना बाटो पुग्छ भन्ने कुरो थाहा छ होइन हामीलाई, अनि अब खोलेको फाइलको बाटो खड्गप्रसाद ओली कहाँ जाँदैन ल, हिजो त आर्जु कहाँ गयो,
आर्जु कहाँबाट बालकिन्दा कहाँबाट त्यहाँ रोक्नुपर्ने भयो ल भोलियो अनि हाम्रा खडेबाबाठा खडेबाबाठा चाहिँ टच गर्दैन रे फाइलले भने अहिले त हेर्नुहोस् त देशका हुनहार जनताले पत्ताएका व्यक्ति पात्र होइन अहिलेको युवा नेता नयाँ दल रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री बनाएका छन् अब त केही हुन्छ भन्ने आशा छ त अब निक्लेर आउँदाखेरि आइतबारै भनेर आउँछन् अनि रवि लामिछाने आइतबारै कसरी के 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 आधारले यस्तो बोल्दै हुनुहुन्छ कस्तो कुरा गरे हुन्छ जनताले पत्याएको नेताले जनताले पत्याएको कसरी बोल्दै हुनुहुन्छ तपाईँको जनतालाई रविमाथि आस रविले नराम्रो गर्ला भन्ने जनतालाई चिन्ता छ हो अनि जिम्मेवारी दिने शेरचन्द ओलीलाई रविले राम्रो गर्ला भन्ने चिन्ता छ यो बेला गर्ने चाहिँ के बनाउँछन् आइतबारै त्यही भएर हामीलाई गुनासो छ रविले यो पटक नगइदिया भए हुन्थ्यो यीसँग नमिसिया भए हुन्थ्यो अहिले त नेपाली काङ्ग्रेस भन्ने सत्ताबाट बाहिर गएको हाउको पिप निचोरेर बाल तोडको होइन पिप मात्रै बाहिर निस्क्या हो त्यो पिलो छ नि खिल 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 ननिस्केसँग घाउ घाउ निको हुँदैन नि खिल त अझै बाँकी छ त त्यही खिलमाथि गएपछि पिपै बन्ने होइन भने सुधार त आउला नि त कहाँबाट यो आस गर्नुहोस् न आस गर्नुहोस् आशै नगर्नुहोस् पहिलो निर्णय हेर्नुहोस् त पहिलो निर्णय नै दमदार छ भन्ने के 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 निर्णय देशैभरिका सरकारी जग्गाहरू चाहिँ ल्याउने फर्काउने सवाल सरकारसँग रविको काम हो रविको काम हो रविले देशभरिको सरकारी जग्गा ल्याउँछु भनेर बोल्दाखेरि ढङ्ग पुऱ्याएर बोल्नु पर्दैन देशभरिको सरकारी जग्गा मासी खानेलाई कोठाघरमा चाहिँ ल्याउँछु गृह मन्त्रालयको काम हो जग्गा ल्याउने भूमि सुधार मन्त्रालयको फाइल लगाइदिन्छन् भने नछोड्नु भनेर नछोड्नु भनेको ठाउँमा बालनले त डोजर लिएर गएर भत्काइदिएको थियो त त्यही त स्टे अर्डर लिएर आएर रोकेर बसिया छन् के कुरो गरे तपाईँले रविलाई ल भन्नुहोस् मलाई ल रवि लामिछानेलाई रवि लामिछानेको पार्टीले बहुमत ल्याउने भयो भने के काङ्ग्रेस एमालेहरूलाई रमाइलो लागेछ खुसीको दिन हो हर्षोल्लाससहित त्यही पटक्का पड्काएर इन्जोय गर्छन् काङ्ग्रेस माओवादी एमाले रविको पार्टी सिद्धिएन उनीहरूको पार्टीले जित्ने हो भनेको रविलाई सिद्धाउनलाई अहिले सत्तामा लगेका हुन् हो नि तिन महिनाभित्र के गर्न भ्याइँदैन गर्न खोज्दा खोज्दै सिद्ध्याइदिन्छन् अर्को पटक चुनावमा जाँदा दुईचोटि गृहमन्त्री हुँदा के गरौँ दिन गर्ने होइन कि अरे भएको दुईचोटि हुँदैन कस्तो तिन महिना के तिन महिना कुरा गर्नुभएको यो सरकार कन्जेल टिक्छ भन्ने न सय दिन तिन वर्ष कार्यकालको सरकारलाई तपाईँ तिन महिना तिन वर्ष कार्यकाल कार्यकाल त के तिन वर्ष नि नमरी बाँचे त 28 वर्ष त शेरबहादुरले खाइसक्यो त के को तिन वर्ष भने अनि कति छ तिन महिनाको सरकार यो भन्ने अनि तपाईँहरूले समाचार चाहिँ के बनाउने नि यो सरकार फेरि परिवर्तन नभए तपाईँ भाग नखाइ भयो नि तपाईँहरूलाई समाचार चाहिएन भनेको अहिलेको सत्ता गठबन्धनको पनि आयु छैन त्यसो भए कसको आयु यो ढल्नलाई बनाएको सरकार हो यसपछि अर्को ढल्छ त्यो ढलेपछि मात्रै मध्यावधि हुन्छ यो त भर्खरको तिनचोटिसम्म प्रचण्डको शिर नफेरिकन तिनचोटि फेरिसक्यो होइन जिउ फेर्या तिनचोटि भयो लुगा फेर्या टाउकै फेर्ने कार्यक्रम छ हेलमेट फेर्ने कार्यक्रम हेलमेट फेरिसके पछाडि अर्को हेलमेटले अनि मात्रै मध्यावधि घोषणा गर्ने हो कस्तो नपत्ता है तपाईँले कसले कस्तो नपत्ता हुने कुरै त्यही हो मैले पत्याउँछु है तपाईँ कसरी पत्याउने तपाईँ जसले जो पुछार लागेर गएको छ जो 32 सिटमा छ जोसँग आफूले चाहेका कुरा कार्यान्वयन गराउन निम्ति त्यो गराउँदाखेरि आफ्नो पार्टीलाई फाइदा हुने गरी र आफूले केही गरेर देखाउँदाखेरि आफू लगायतलाई फाइदा हुने गरी केही गर्ने बेला यसलाई फाइदा भएर हामीलाई के भन्नेसँगै साथीहरू राखेर रा। मलाई चाहिँ के भन्ने साथीहरू राखेर रा तपाईँको टुङ्गोमा पुग्छ काङ्ग्रेस र एमालेसँग टाँसिएर माओवादीले चाहेका काम हुन्छन् माओवादी राम्रो भएर काङ्ग्रेस एमालेलाई फाइदा के क्षमता त रहेछ नि त हेर्नुहोस् क्षमता प्रचण्डको क्षमता त हो त हेर्नुहोस् त खेतालो कोही नपाउने बेला सिटले खेतालो कोही नपाउने बेला तोर राख्या अनि अर्को कुरो के हुन्छ भने नि अहिले रासोपाको 21 सिट माओवादीको 32 सिट यिनीहरूलाई त्यो त जोगिन्छ यिनलाई जिम्मेवारी दिएर केही गर्न नदिए पछाडि मात्रै त्यो सकिन्छ ऊ सकिए पछाडि मात्रै आफूले पाउने हो युएनआइसी एसियाले जग प्राइम लोकेसनको जग्गा धितो राखे जस्तो राख्या हो क्या प्रचण्डलाई लाटा कपक खानलाई रवि लामिछाने र प्रचण्डलाई भने काङ्ग्रेस र एमाले युएनआइसी एसियाले
होइन प्राइम लोकेसनको जग्गालाई ऋण हाल्दै आस्तै हो भनेपछि यसको यसको गोटी कसको हातमा छ लाटा त्यही जग्गा गाइदिने हो यसको गोटी चाहिँ कसको हातमा छ त्यसो भए अहिलेको अवस्थामा खडे भएर ऊ ल्याङ्रे भा भनेको देउबा अनि त्यही त हो नि खडे भएर ल्याउँछ है खडे भएर देउबा ल्याङ्रे भा